हजुरहरूले पनि यसरी अन्डा करी बनाएर खानुभयो भने एकदम मिठो हुन्छ। ल बनाऊ है त म सँगसँगै। बोइल अन्डालाई तेलमा फ्राई गरिदिनुहोस्। अनि त्यसमा चाहिँ हल्का नुन र बेसार राखिदिनुहोस्। यसले गर्दा कलर आउँछ। यत्तिको फ्राई हुन तक फ्राई गर्नुहोस्। अनि यता चाहिँ मैले तेल गरम गरेँ, जिरा राखेँ। जिरा अनि मैले पिसेको प्याज अनि टमाटर युज गर्छु। पिसेको प्याज टमाटरले एकदमै राम्रो ग्रेभी गराउँछ। यसरी प्याज मजासँग तेल छुट्ने गरी भुट्नुहोस्। भुटेपछि त्यसमा लसुन अदुवाको पेस्ट राखिदिनुहोस्। यसलाई एकछिनसम्म पकाउनुहोस्। पकाएपछि चाहिँ फेरि टमाटरको पेस्टलाई राखिदिनुहोस्। अनि स्वादअनुसार नुन, बेसार अनि गरम मसला राखेर एकछिन पकाउनुहोस्। पकाएपछि यत्तिको पाकेपछि चाहिँ यसमा आलु राखिदिनुहोस्। आलुलाई एकछिन भुट्नुहोस्। भुटेपछि त्यही बोइल गरेको फ्राई गरेको अन्डा राखिदिनुहोस्। राखिदिएपछि चाहिँ यसमा आफूले कति ग्रेभी खान्छ त्यही अनुसार पानी राखिदिनुहोस्। पानी राखेपछि एकछिन उमाल्न राखिदिनुहोस्। उमालेपछि यो चाहिँ रेडी भयो। यसमा धनिया राखिदिनुहोस् स्वादअनुसारको। अनि यो चाहिँ हेर्नु यति राम्रो मिठो, हेर्दै मिठो जस्तो भएको छ। रेडी भयो चाहिँ यता चाहिँ भातसँग, रोटीसँग जेसँग पनि खान सक्नुहुन्छ। मैले चाहिँ भातसँग यसरी खाएको थिएँ। एकदम मिठो